नमस्कार दर्शकबिनहरु, अहिले तपाईहरु हेरिरहनु भएको छ वाइबीकी अनलाइन टिभी युट्युब च्यानल। आदरणीय दर्शकबिनहरु, धेरैपछि नकुल्ले अनुपालाई फोन गरेर फोनमै डाको छोडेर रोए यसै विषयमा रहेर तपाईहरुमा छोटो रिपोर्ट लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरु, 50 लाख लिएर नकुल अधिकारीकी श्रीमती अनुपा अधिकारी स्याङ्जाका कुमार कार्कीसँग भागेर भारतमा गएकी थिइन् र नकुल अधिकारीले मिडियामा हार गुहार गरेर भारतबाट समातेर नेपाल ल्याएका थिए। नेपाल ल्याइसकेपछि यो काण्डले निकै चर्चा पाएको थियो। एकपछि अर्को दुवैजनाको पर्दाफाश भएको थियो। नकुल अधिकारीले 50 लाख लगेर भागेको झुटो आरोप लगाएका थिए भने अनुपा अधिकारीले मलाई धेरै नै टर्चर दिने र गाली गर्ने गरेको भनेर आरोप प्रत्यारोप लगाइरहेकी थिइन् र मलाई धेरै नै गाली गर्ने टर्चर दिने भएको कारणले गर्दाखेरि म पहिला गएकी हुँ भन्दै झुटो आरोप लगाएकी थिइन्। सामाजिक सञ्जालमा निकै नै नकुल अधिकारी अनुपा अधिकारी कुमार कार्कीको काण्डले चर्चा पाएको थियो। पछिल्लो समयमा हिजो मात्रै नकुल अधिकारीले अनुपालाई फोन गरेका थिए र फोनमै नकुल निकै नै भावुक भएका थिए र धरधरी रोएका थिए। दर्शकबिनहरु, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियो अहिले वाइबिकी अनलाइन टिभी युट्युब च्यानलबाट हेरिरहनु भएको छ र यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। हस्त, नमस्कार। आजको भिडियो यति नै। जय नेपाल, जय नेपाली।